यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। चुनावलाई सम्बोधन गर्न एमाले अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष विष्णु पौडेल बजाङमा स्काउटलाई यसरी थरीको फेवा बनाइयो। एमाले अध्यक्ष ओलीले चढाई हलेसीमा 4 लाख भेटी। स्थानीय तहको चुनाव 5 दलले गरे तालमेलको प्रण, प्रतिपक्ष भन्छ अवज्ञा हुन्छ। एमाले अध्यक्ष ओलीद्वारा एकाएक आक्रोशित। नेकपा यसनै पुष्पलालको सच्चा उत्तरदायी भएको माधव कुमार नेपालको दाबी। कांग्रेस नेतृत्वको सरकार र दलका गल्ती खोज्ने नेकपा एमाले नेताहरूलाई भ्याइ नभई ओली र माधव कुमार नेपाललाई हेलिकप्टरमा पनि भ्याइ नभई एकै दिनमा भ्याउँछन् 4-5 वटा कार्यक्रममा सम्बोधन। गभर्नरले अर्थमन्त्रीलाई असहयोग गरेको र काम गर्न नदिएकोले कारबाही गरिएको प्रधानमन्त्री देउबाको भनाई। जनकपुरमा दलहरू चुनावी उम्मेद्वार छान्नको कसरमा, दाङमा गठबन्धनले साझा उम्मेद्वार उतार्ने। 5 दलीय सत्ता गठबन्धनको अन्तिम निर्णय, मतभेद पन्छाउँदै स्थानीय तहको निर्वाचनलाई एक आपसमा सहयोग गर्ने प्रतिबद्धता। अब नेकपा एमालेलाई निकै ठुलो झड्का लाग्ने संकेत। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गोलीसहित 1 महिला पक्राउ। यता भैरवामा हवाई जहाज दुर्घटना हुँदा निकै ठुलो क्षति, के कति क्षति भयो त सम्पूर्ण जानकारी अर्थमन्त्री जनार्दन शर्माले 4 बजे सम्बोधन गर्ने। काठमाडौँवासीहरूलाई निकै ठुलो खबर, भोलि फेरि मेलम्चीको पानी काठमाडौँ पठाइने उद्घाटन गर्न प्रधानमन्त्री देउबा जाँदै। खानेपानीको मुहान सुकेको भन्दै नाङडुङ्गा सुरुङ मार्ग आयोजनाको कार्यालयमा निकै ठुलो तोडफोड भयो, ठुलो क्षति। नायक तथा अभिनेता पल शाहबारे आयो निकै ठुलो खबर। पल शाहका फ्यानहरूलाई आयो यस्तो खबर, अदालतले दियो यस्तो आदेश। कहिले छुट्दैछन् पल शाह, धरोटीमा छुट्दैछन् या तारिकमा छुट्दैछन्? सम्पूर्ण जानकारी आजको भिडियोमा। कारको ठक्करबाट नेपालगञ्जमा 3 जना पैदल यात्रीहरूको घटनास्थलमै मृत्यु। सल्यानमा जीव दुर्घटना हुँदा एकै घरका 6 सहित 7 जना गम्भीर घाइते। हत्या आरोपमा उदयपुर र कैलालीबाट 1-1 जना पक्राउ। भर्ती हुन चाहनेहरूको लागि निकै ठुलो खबर। नेपाली सेनाले माग्यो उप प्राध्यापकदेखि भान्चीसम्म, के तपाईँ भर्ती हुन चाहनुहुन्छ? कहिलेदेखि फर्म भर्न पाइन्छ, कति दिन पाइन्छ? मालपोत कार्यालयमा धनुषाका निमित्त प्रमुख सुनिल झा 5 लाख घुससहित रङ्गे हात पक्राउ। फेरि बढ्यो पेट्रोलियम पदार्थको मूल्य, ग्यासको मूल्य पनि बढ्यो। पेट्रोलको मूल्य कति पुग्यो त? किन बढ्दैछ यति धेरै नेपालमा पेट्रोलियम पदार्थको मूल्य? के श्रीलङ्काको अवस्था हुन थालेकी हो त? र परीक्षाको पर्खाइमा बसेका विद्यार्थीलाई निकै ठुलो खबर। कुन परीक्षा स्थगित भयो, कुन परीक्षा हुँदैछ, यसबारे सम्पूर्ण जानकारी। लागु औषध सहित 6 जना प्रहरीको फन्दामा। वैदेशिक रोजगारीमा जाने अभिमुखीकरणमा कडाई गरिने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकबिन, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। सत्तारूढ दलहरूको 5 दलीय गठबन्धनले आगामी स्थानीय तहको निर्वाचनमा आफ्ना उम्मेद्वारलाई जिताउन सार्वजनिक अपिल गरेको छ। आज बिहान बसेको दलहरूको बैठकले स्थानीय तहको आगामी निर्वाचनमा तालमेल गर्ने घोषणा गर्दै गठबन्धनका उम्मेद्वारलाई विजयी गराउन अपिल गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल, जनता समाजवादी पार्टी जसपाका वरिष्ठ नेता अशोक कुमार राई र राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलद्वारा हस्ताक्षर अपिलमा आगामी निर्वाचनमा आपसी सहकार्य र परस्पर सहयोगका लागि 5 दलका नेता कार्यकर्तालाई आह्वान गरिएको छ। सार्वजनिक
सार्वजनिक अपिलमा लोकतान्त्रिक परिवर्तनलाई उल्टाउने दुर्प्रयास भएको भन्दै परिवर्तन विरोधी र प्रतिगामी दुराशयबाट देश र लोकतन्त्रलाई जोगाउन 5 दलीय गठबन्धन बनेको दाबी गरिएको छ। 5 दलको यो एकताबद्धता नेपालमा लोकतन्त्र र लोकतन्त्रका मूल्यमा आधारित समाजवादको रक्षा गर्दै नेपाल राष्ट्रको स्वाधीनता, नेपाली जनताको स्वतन्त्रता र उन्नतिका लागि स्थानीय बासिन्दाहरूको कठिनाई हटाउँदै तिनका आवश्यकता परिपूर्ति गर्न आगामी स्थानीय निर्वाचनमा पनि तालमेल गरेर अगाडि बढ्ने घोषणा गर्दछौँ 5 दलीय गठबन्धनको अपिलमा जारी गरिएको छ। अपिलमा पछिल्ला परिवर्तनलाई आत्मसात गर्न नसक्ने र नचाहने कतिपय शक्तिहरूले यो परिवर्तन विरुद्ध अझै पनि षड्यन्त्र गरिरहेको भन्दै संसदमाथिको निरन्तर प्रहार, अदालतमाथि खेलवाड तथा संवैधानिक अङ्गहरूमा पैदा गरिएको व्यथितिले यस्तो कुरा स्पष्ट पारेको दाबी गरिएको छ। बैठकपछि बोल्दै काङ्ग्रेस नेता तथा नेपाल सरकारका प्रवक्ता ज्ञानेन्द्रबहादुर कार्कीले तालमेलको मोडालिटीबारे निर्णय गर्न भोलि अपराह्न 4 बजे फेरि बैठक बस्ने जानकारी दिएका छन्। त्यसगरी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले 2074 सालको स्थानीय तहको निर्वाचनमा दलले प्राप्त गरेको मतका आधारमा सिट बाँडफाँड गरिने बताएका छन्। समाजवादी प्रेस सङ्गठनले आज कुस्मामा आयोजना गरेको पत्रकार सम्मेलनमा नेपालले नजिकै गएको स्थानीय तहको निर्वाचनमा गठबन्धन बनाएर जाने विषयमा दुविधा नभएको जनाउँदै 2074 सालको स्थानीय तह निर्वाचनले कुन दलको हैसियत कति छ भन्ने देखिएकाले गठबन्धनमा पनि सोही अनुसार सहमति हुने बताएका हुन्। नेकपा एमालेबाट फुटेर बनेको एकीकृत समाजवादीको अवस्था के छ भन्ने बारे बाहिर थाहा नभए पनि आगामी निर्वाचनले त्यसको पुष्टि गर्ने उनको ठोकुवा रहेको छ। एमाले त्यागेर आफ्नो नेतृत्वको पार्टीमा आउने क्रम तीव्र रहेको कारण आउँदो निर्वाचनले समाजवादीको अवस्थाबारे सबै पार्टीलाई प्रष्ट पार्ने अध्यक्ष नेपालको भनाइ छ। अहिले गठबन्धनमा पछि उम्मेद्वार कसरी टुङ्गाउने भन्ने तरिकाका बारेमा छलफल भइरहेको उनले जानकारी दिएका छन्। उनले उम्मेद्वार छनौटका तरिका तय गर्न गठबन्धनमा लगातार छलफल भइरहेको बताउँदै स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको निर्वाचनसम्मै गठबन्धन कायम रहने ठकुवा गरेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेलम्ची खानेपानी आयोजनाको दोस्रो पटक उद्घाटन हुने भएको छ। चैत्र मसन्ताभित्र काठमाडौँ ल्याउने योजनाका साथ काम गरिरहेको खानेपानी मन्त्रालयले औपचारिक रूपमा मङ्गलबार फेरि उद्घाटन गर्न लागेको हो। मङ्गलबार अम्बाथान अडिटमा पुगेर प्रधानमन्त्री शेरबहादुर देउबा र खानेपानी मन्त्री उमाकान्त चौधरीले उद्घाटन गर्न लागेका छन्। मेलम्ची खानेपानी विकास समितिका अनुसार हेडवर्क्स र सुरुङ सफा गर्ने सकिएको छ। अस्थायी रूपमा मेलम्ची खानेपानी चैत्र मसन्तभित्र काठमाडौँ झर्ने सरकारको योजना रहेको थियो। गत असारमा आएको बाढीले हेडवर्क्स पुरेको थियो भने सुरुङमा सामान्य क्षति पुगेको थियो। मङ्गलबार अम्बाथानबाट सुरुङमा पानी हालिने, सो पानी सुन्दरी जल स्थित वाटर ट्रिटमेन्ट प्लान्टमा आइपुग्ने खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्यले जानकारी दिएका छन्। सुन्दरी जलमा ट्रिटमेन्ट भएर काठमाडौँका धारामा आइपुग्न 1-2 दिन लाग्ला, आचार्यले भनेका छन्। अम्बाथान पुग्नु अघि प्रधानमन्त्री देउबा र मन्त्री चौधरी सुन्दरजल जाने कार्यक्रम तय भएको छ। त्यहाँ सन्त नेता कृष्णप्रसाद भट्टराईको शालिग शिलान्यास गर्ने कार्यक्रम पनि तय गरिएको छ। मेलम्ची पानी फेरि काठमाडौँमा आउने भएको छ। काठमाडौँवासीलाई फेरि खुसी छाउने भएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एक राउन्ड गोलीसहित एक महिला पक्राउ परेकी छिन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट क्वालालम्पुर मलेसिया हुँदै नारिता जापान जान लागेकी तनहुँ जिल्ला साबिक बसन्तपुर गाविस वडा नम्बर 6 हाल परिवर्तित भानु नपा वडा नम्बर 7 बस्ने 27 वर्षीय सोभिता नेपाली पक्राउ परेकी हुन्। नेपालीको साथमा रहेको ब्याग विमानस्थलको अन्तर्राष्ट्रिय उडान मार्फतको प्रस्थान होल्ड ब्यागेज चेकिङमा चेक जाँच गर्ने क्रममा उक्त ब्यागभित्र रहेको कालो रङको मनी पर्सभित्र गोली फेला परेको हो। उनलाई थप अनुसन्धान एवं कारबाहीको लागि महानगरीय प्रहरी वीरता गौशालामा पठाइएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्माण सम्पन्न भई सञ्चालनको तर्खरमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आइतबार साँझ 7:14 हिले विमानस्थलबाट आएको 200 जना सवार मुकु एयरलाइन्सको A333 को फ्लाइट मुकु 11881 को विमान आपतकालीन अवतरण गर्ने क्रममा दुर्घटना भई अचानक आगलागी भयो। साइरन बजाउँदै दमकलहरू दौडन थाले। विमानस्थलमै रहेको एम्बुलेन्स पनि हुइकिने घटनास्थलतर्फ लग्यो।
विमानस्थलभित्र अप्रिय घटना घट्यो भन्दै एयरपोर्ट वरिपरिका मानिसहरू आत्तिए। विमानस्थलभित्र अचानक धुवाँको मुस्लो निस्किएपछि आत्तिएका विमानस्थलका छिमेकीलाई विमानस्थलमा आगलागी भएको भन्ने आभास भयो। केही बेरमा अवतरणको क्रममा विमानस्थल दुर्घटना भएको खबर विमानस्थल प्रशासनले गरायो। उता आगलागीलाई उद्धार तथा अग्नि निवारण शाखाको अग्नि नियन्त्रक नेपाली सेना नेपाल प्रहरीले आगो नियन्त्रणमा लिँदै थिए। विमानस्थलको 4वटा र सिद्धार्थ नगर नगरपालिकाको एक दमकलबाट आगो नियन्त्रणमा आयो। दुर्घटनामा 50 जनाको ज्यान गयो भने 150 जना घाइते मध्ये 45 जना चिकित्सालाई तत्काल एम्बुलेन्सबाट युनिभर्सल मेडिकल कलेज, भीम अस्पताल र सिटी अस्पताल पुर्याइयो। यी सबै घटना भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नमुनाको रूपमा आगलागी नियन्त्रण अभ्यासका लागि गरिएको थियो। यो भने कुनै सत्यता नभएको विमानस्थलले जनाएको छ। सञ्चालनको तयारीमा रहेको विमानस्थलमा भइपरि आउने भन्दै पहिलोपटक रात्रिकालीन समयमा फुल स्केलमा अभ्यास गरिएको विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली सेनाले प्राध्यापकदेखि मान्छेसम्म माग गरेको छ। सेनाको बलाधिकृत विभाग अन्तर्गत सैनिक कल्याणकारी महानिर्देशनालय जङ्गे अड्डाले विभिन्न पदका लागि आवेदन खुला गरेको हो। सैनिक कल्याणकारी कोषको लगानीमा सञ्चालित विभिन्न निकायमा रिक्त रहेका पदमा खुला प्रतिस्पर्धाबाट करार सेवामा पदपूर्ति गर्न लागेको जङ्गे अड्डाले सूचना निकालेर उल्लेख गरेको छ। दर्शकबिन, यदि तपाईँ पनि नेपाली सेनामा भर्ती हुन जान चाहनुहुन्छ भने छिट्टै जानुहोला। प्रकाशित मिति 2078 12 महिना 28 गते। श्री सैनिक कल्याणकारी कोषको लगानीमा सञ्चालित विभिन्न निकायहरूमा रिक्त रहेको देहायमा उल्लेखित पदहरू खुला प्रतिस्पर्धाद्वारा करार सेवामा परिपूर्ति गर्नुपर्ने भएकाले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र कार्यालय समयमा श्री सैनिक कल्याणकारी महानिर्देशनालय जङ्गे अड्डा तथा सम्बन्धित महाविद्यालयहरूमा दरखास्त फारम भर्न आह्वान गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टोलीले मालपोत कार्यालय धनुषाका निमित्त प्रमुखलाई घुससहित पक्राउ गरेका छन्। जनकपुर धामको भानुचोकबाट सोमबार बिहान अख्तियारको बर्दिवास कार्यालयबाट खटेको टोलीले निमित्त सुनिल झालाई नियन्त्रणमा लिएको हो। मालपोत कार्यालय धनुषाका निमित्त प्रमुख झालाई अख्तियारको टोलीले 5 लाख घुस रकम सहित सोमबार बिहान पक्राउ गरेको छ। झाले जग्गाको हक छाप मुद्दाको फैसला गर्नका लागि सेवाग्राहीसँग 5 लाख रुपियाँ घुस लिएको अख्तियारले जनाएको छ। उनलाई रङ्गे हात पक्राउ गरिएको छ। दर्शकहरू, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सल्यानमा सोमबार बिहान जीप दुर्घटना हुँदा एकै परिवारका 6 जना घाइते भएका छन्। नेपालगञ्जबाट सुत्केरी बोकेर बागचौर नगरपालिकाको थारमारे जाँदै गरेको सुप्र 010001 3258 नम्बरको जीप छत्रेश्वरी गाउँपालिका 6 चौबाङ जिउला नजिकै दुर्घटनामा परेको हो। दुर्घटनामा परि एकै परिवारका 6 जना र चालक सहित 7 जना घाइते भएका छन्। घाइते हुनेमा बागचौर 10 निवासी 45 वर्षीय लीलामान बस्नेत, 29 वर्षीय सरिता बस्नेत, 25 वर्षीय सृजना बस्नेत, 5 वर्षीय प्रकृति बस्नेत र 7 तिनै शिशु रहेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी तथा प्रहरी निरीक्षक अर्जुन पौडेलका अनुसार दुर्घटनामा परेर घाइते भएका सबैको अवस्था सामान्य छ। 7 दिने शिशुको भने श्रीनगर स्थित परोपकार अस्पतालमा उपचार भइराखेको छ। जीप अनियन्त्रित भई दुर्घटनामा परेको र सडकदेखि 5 मिटर तल शारदा नदीको किनारमा खसेको छ। गाडी चालक कपुरकोट गाउँपालिका 4 गाडापानी निवासी जगतबहादुर थापालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान थालेको प्रहरीले जानकारी दिएको हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीमाथि गरिएको कारबाही सही भएको दावी गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री देउवाले सरकारलाई असहयोग गरेपछि गभर्नर निलम्बन गरेको बताएका हुन्। प्रधानमन्त्रीको भनाइले उद्धृत गर्दै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले भने, सरकारले सहयोग नगरेपछि हामीले उहाँलाई कारबाही गरेका हौँ। सरकारको निर्णय सही छ। देशको अर्थतन्त्र ओह्रालो लागेको बेलामा अर्थमन्त्री जनार्दन शर्मा र गभर्नर अधिकारीबीच टक्राउ चलिरहेको बेलामा सरकारले निलम्बन गरेपछि विभिन्न टिक्का टिप्पणीहरू भइरहेको छ। निलम्बित अधिकारी एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले नियुक्ति गरेको थियो। उनको निलम्बनप्रति एमाले चर्को विरोध गर्दै आइरहेको छ।